हामीले एडभान्समेन्ट अफ टेक्नोलोजी जस्तो अहिले लेटेस्ट हाम्रो 4G नेटवर्क 5G नेटवर्कहरू आएको छ, त्यो नेटवर्किङ सिस्टमहरूमा पनि जस्तो चेन्ज हुँदै हुँदै आएको छ। अब रिसेन्टली हाम्रो ग्राभिटेसनल वेभ डिस्कभर भएको छ, यो ग्राभिटेसनल वेभले अब हाम्रो अपकमिङ नेटवर्किङ सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले के अनुमान लगाउन सकिन्छ भन्दाखेरि एकदम जस्तो अहिले हाम्रो नेटवर्किङ प्रब्लम आइरहेको छ अब नेपाल जस्तो देशमा, जब यो ग्राभिटेसनल वेभ साइन्टिस्टहरूले डिस्कभर गर्नुभयो अब हामीलाई चाहिँ नेटवर्कमा केही अबको केही वर्षभित्रमै हामीले एकदम फास्ट नेटवर्क चलाउन सक्छौँ। अब अर्को छ हामी लेक्चरर बन्न पनि सक्छौँ, अब वेल लेक्चरर जस्तो हामीले पढिराखेका छ भोलि बिहान हाम्रो जुनियर भाइ बहिनीहरू अथवा कोही फिजिक्समा केही गर्न सक्छ, तपाईँले चाहिँ मैले जानेको कुराहरू मैले अपकमिङ जेनेरेसनलाई चाहिँ सिकाउँछु अनि उनीहरूले चाहिँ केही गर्न सकुन् भनेर हामीले के गर्छौँ भन्दाखेरि लेक्चरर बन्न चाह्यो भने पनि वेल लेक्चरर पनि बन्न सक्यो। अनि एउटा ल्याब टेक्निसियन फिजिक्स पढेको मान्छे डिफ्रेन्ट ल्याब जस्तो तपाईँहरू मेडिकल ल्याबतिर पनि जान सक्नुहुन्छ, अनि ल्याबहरू यहाँ हाम्रो नगरकोटमा एउटा छ हामीले एटमोस्फेरिक एटमोस्फियरमा भएको डिफ्रेन्ट जस्तो हामीले प्लानेटहरू पनि अब्जर्भ गर्न सक्छौँ माथि, त्यो प्लानेट अब्जर्भ गर्नको लागि हाम्रो अब्जर्भेटरी नगरकोटमा छ, तपाईँले त्यहाँको लागि जबको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। डिफ्रेन्ट ल्याबहरूमा जस्तो हस्पिटलहरूमा लेजर चलाउनु पर्ने हुन्छ, एक्सरे चलाउनु पर्ने हुन्छ, सबै कन्सेप्ट कोसँग हुन्छ त एउटा फिजिक्सको नलेज भएको मान्छेले सबै त्यो कुराहरू एनालाइसिस गर्न सक्छ। अनि अर्को छ इकोनो फिजिक्स, अहिले रिसेन्ट ट्रेन्ड भनेर हाम्रो इकोनो फिजिक्स भनेर यो रिसेन्टली नेपालमा पनि लन्च भएको छ, यो इकोनो फिजिक्स म आफैले पनि पढाएँ हो। इकोनो फिजिक्स जस्तो पढाएको छ मान्छेले पैसा पनि कमाउनु पर्यो, मार्केटमा कस्तो डेभिएसन भइराखेको छ, त्यो इकोनोमिक्स र फिजिक्सलाई रिलेट गरेर एउटा फिजिक्समै इकोनो फिजिक्स भनेर एउटा टपिक आएको छ, बायोमेडिकल फिजिक्स पढ्नुपर्ने हुन्छ, प्लाज्मा फिजिक्स पढ्नुपर्ने हुन्छ, यसको डिफ्रेन्ट ब्रान्च हुन्छ। तपाईँ स्पेसतिर गएर हेर्न चाहनुहुन्छ भने हामीले त्यतातिरको अर्कै फिजिक्स हुन्छ, त्यस्तै हामीले चाहेको फिल्ड भनेर हामीले रोज्न पाउँछौँ। यसको बारेमा तपाईँ बुझ्दै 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 जान चाहनुहुन्छ भने तपाईँलाई म अहिले बुझाउन सक्ने कुराहरू त भनिराखेको छु, जस्तो तपाईँ बायोमेडिकलतिर मेडिकल लाइनतिर जान सक्नुभयो भने ब्याचलर बिएससी सकेर बायोमेडिकल लाइनतिर पनि जान सक्नुभयो, पछि अब इकोनो फिजिक्स पढ्छु भनेर लाग्न सक्नुभयो भने इकोनो फिजिक्स पनि पढ्न सक्नुभयो, जस्तो अब तपाईँ जियोलोजिस्ट बन्न सक्नुभयो, अब एस्ट्रोनोमी लाइनतिर जान सक्नुभयो, अब एरोस्पेस डाइनामिक जस्तो अब स्पेस क्राफ्टहरू अब डिफ्रेन्ट कन्ट्रीहरूले लन्च गरिराखेका हुन्छ, तिनीहरूमा चाहिँ तपाईँहरूले इन्ट्रेस्ट राख्नुभयो भने त्यो फिल्डतिर पनि जान सक्नुहुन्छ। जस्तै अब हेल्थ केयर इनर्जी प्रड्युसिङ जस्तो अब मैले जस्ट तपाईँहरूलाई सिम्पल इक्जाम्पलमा भन्न चाहेँ, यो सोलर इनर्जी नेपालमा अहिले एकदम प्रड्युसिङ भइराखेको छ, हाइड्रो पावर छ, त्यस